आज हामी देशकै सबैभन्दा ठूलो र पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको परिसरमा छौं। यो विश्वविद्यालय जति प्राज्ञिकहरूको थलो हुनुपर्ने हो त्यो भनी अहिले भएको पाइँदैन। हामी अहिले यतिखेर यो त्रिभुवन विश्वविद्यालयको प्रिन्सिपल कार्यालय अगाडि छौं। यो कार्यालय अगाडि यहाँ हामीले अनिश्चितकालीन बन्द भनेर देखिरहेका छौँ। प्रिन्सिपल चाहियो, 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 प्रिन्सिपल चाहियो, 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 प्रिन्सिपल खोइ, चाहियो, चाहियो। यसको मुख्य उद्देश्य तत्काल प्रिन्सिपल नियुक्ति गरियोस्, तलब भत्ता खुवाउने व्यवस्था गरियोस् ज्यालादारी साथीहरूलाई पनि, र अर्को कुरा यो पेसा सुनिश्चितताको लागि यो हाम्रो एकबद्धता जनाउँदछु हाम्रो यो प्रगतिशील संगठन। त्रिभुवन विश्वविद्यालयमा यति मात्र होइनन् कि यस्ता विसङ्गतिहरू, यो भन्दा धेरै छन्। अब हामी तपाईँहरूलाई लानेछौ यो अर्को विसङ्गति तर्फ। रजिस्ट्रार कार्यालय हो, यहाँबाट नै त्रिभुवन विश्वविद्यालयका धेरै कार्यहरू हुने गर्दछन्। लोकतान्त्रिक प्राध्यापक संघले समावेशी हुनुपर्ने हरेक त्रिभुवन विश्वविद्यालयको कर्मचारीहरूलाई हरेक त्रिभुवन विश्वविद्यालयको कार्यालयमा भन्दै विगत 5 गतेदेखि यो कार्यालय बन्द गरिरहेका छन्। अब यस्तै हामी अर्को तपाईँलाई बन्दकै दृश्य देखाउँछौ। विश्वविद्यालय लामो समयदेखि बन्दै बन्दमा गुज्रिरहेको अवस्थालाई उजागर गरेका छौं। यही बन्दको सिलसिला जोड्दै यतिखेर हामी भिसी कार्यालय आइरहेका छौं। यो पनि विगत लामो समयदेखि बन्द छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ लोकतान्त्रिक प्राध्यापक संघले त्रिभुवन विश्वविद्यालयको हरेक तह र तब्कामा समावेशी रूपमा आफ्नो सहभागिता हुनुपर्ने भन्दै लामो समयदेखि बन्द गरेको छ। यसै बारेमा हामीलाई जानकारी दिन लोकतान्त्रिक प्राध्यापक संघका अध्यक्ष उदय किशोर तिवारी हुनुहुन्छ। प्रधानमन्त्रीजीको उपस्थितिमा यहाँको उपकुलपतिज्यूहरू लगायत विभिन्न संघ संगठनहरूको बीचमा एउटा लिखित रूपमा एउटा सम्झौता गरिएको थियो, जुन सम्झौता अनुरूप सहमति, सहकार्य र समावेशीको आधारमा नियुक्ति गर्नुपर्ने र जुन भएको छैन, जसले गर्दा हामीले 2069 साल 5 गतेदेखि नै अनिश्चितकाल रूपमा हामीले तालाबन्दी गरेका छौँ। यसरी आफ्नो माग पुरा गराउन बन्दकर्ताले बन्द गरिरहने र सम्बन्धित पक्षले पनि माग कस्तो छ त्यो अनुसार सुनाइ नगर्दा बन्द हडताल हाम्रो देशमा संस्कृति जस्तै गरी मौलाइरहेका छन्। यसरी बन्द गर्दा हरेक पक्षलाई नकारात्मक पर्ने असरको बारेमा बुझी बन्द सधैँका लागि बन्द गरेर सहमतिबाटै सबै कुराको हल गर्नु उपयुक्त देखिन्छ। क्यामेरा पर्सन सहकर्मी विशाल केसीलाई धेरै धेरै धन्यवाद दिँदै रिपोर्टर साईबाट म शर्मिला थापा बिदा हुन्छु। नमस्ते।